यो एरियाबाट नेपाल छिर्ने प्यासेन्जरहरू कम्ती भइरहेछ। अहिले त्यस एरियाबाट फ्लाइटमा जाने प्यासेन्जर कम्ती भएको छ। 10-12 दिनको काट्ने मान्छे हामी एक दुईवटामा झरेछौँ। दार्जिलिङ एरिया घुमेर भारतीय पर्यटकहरू नेपाल पनि छिर्ने गर्दथे। त्यही पर्यटकहरू काठमाडौँ पोखरा जाने गर्दथे। तिनीहरू पनि दार्जिलिङको बन्दले गर्दाखेरि आउन छाडेका छन्। त्यसै गरी आज भर्खरै लमजुङबाट चाहिँ 70 विद्यार्थीहरूको टोली आएको थियो दार्जिलिङ सिक्किम घुम्न जानलाई भनेर। त्यही बन्दले गर्दा विचाराहरू फर्केर अहिले ताप्लेजुङ घुम्न गइरहेका छन्। त्यसले गर्दा बन्दले गर्दाखेरि सबैतिर असर परेको छ। त्यहाँबाट ठोकेर आउने जुन हाम्रो नेपालमा काठमाडौँ पोखरा घुम्ने जुन पर्यटकहरू छ त्यसको आगमन धेरै न्यून छ। धेरै पर्यटकहरू घटेको छ। हुन त हाम्रो जुनाडोले राम्रो छ बजार भए पनि त्यहाँको गोर्खाल्यान्डको आन्दोलन गर्दाखेरि हाम्रो यो नागामा छिरेको बजारहरू धेरै शून्य छ, न्यून छ।